lattice energy of ionic crystal. पहिला डेफिनेसन लेख्नु पर्यो ल्याटिस एनर्जीको. The minimum amount of energy required to break the ionic crystal into its constituent ions free ions is known as lattice energy. For example, जैसे अघि हामीले सोडियम क्लोराइड बनेको एउटा आयोनिक क्रिस्टल हो. त्यो आयोनिक क्रिस्टललाई ब्रेक गरेर त्यसमा भएका सबै आयन्सहरूलाई फ्री गर्दियो भनेको कुनै पनि आयन चाहिँ बन्डमा नहुने, कुनै पनि आयन चाहिँ अर्काको इन्फ्लुएन्समा इन्टरेक्सनमा नहुने खालले ब्रेक गर्यो भने त्यसको लागि चाहिने एनर्जी भनेको ल्याटिस एनर्जी हो. ठीक छ. अब यसको लागि हामीले ल्याटिस एनर्जी चाहिँ आयोनिक क्रिस्टलको ल्याटिस एनर्जीको लागि निकाल्नु पर्ने छ. हामीले यसलाई पहिला के गर्छौं त कुन एनर्जीले क्रिस्टल बाँडेको हुन्छ पहिला निकालौं. एउटा क्रिस्टलमा दुईटा आयन्स नजिक आएपछि त्यसमा एट्र्याक्टिभ फोर्स पनि हुन सक्छ, रिपल्सिभ फोर्स पनि हुन्छ. एट्र्याक्टिभ फोर्सले एट्र्याक्टिभ पोटेन्शियल दिन्छ, रिपल्सिभ फोर्सले रिपल्सिभ पोटेन्शियल दिन्छ. त पहिला एट्र्याक्टिभ पोटेन्शियल निकालौं है. The attractive potential energy to any reference ions due to all neighboring ions is attractive potential is equal to minus alpha E square by 4 pi epsilon naught R. भयो. अब अल्फाले के जनाउँछ भने सबै नेबरिङ आयन्सको कन्ट्रिब्युसन अल्फामा हुन्छ है, जुन हामीले माथि गरिसकेका छौं. सिमिलरली अब दुईटा आयन नजिक गयो भने तिनीहरुको बीचमा रिपल्सिभ पोटेन्शियल पनि हुन्छ. The repulsive potential energy is given by VR is equal to हामीले PR to the power n को टर्ममा मान्ने हैन. त्यसो भए देन टोटल पोटेन्शियल एनर्जी कति भयो? टोटल पोटेन्शियल एनर्जी V is equal to attractive plus repulsive. Attractive minus alpha E square by 4 pi epsilon naught R अनि repulsive भनेको B by R to the power n. इक्वेसन 1. अब क्रिस्टल कुन बेला स्टेबल हुन्छ? क्रिस्टल कुन बेला स्टेबल हुन्छ? जब V को भ्यालु लोएस्ट हुन्छ. र V को भ्यालु लोएस्ट भएको बेलामा डेरिभेटिभ अफ V
विथ रेस्पेक्ट टु r को भ्यालु के हुन जान्छ त 0 हुन्छ अनि जुन ठाउँमा इलेक्ट्रिक पोटेन्शियल लोएस्ट हुन्छ त्यो ठाउँ हामी इक्विलिब्रियम पोजिसन भन्छौं जसलाई हामी r नट नै जनाउन सक्छौं हैन दुईटा आयन्स को बीचको डिस्टेन्स त्यो बेला इक्विलिब्रियम मानिन्छ र त्यो डिस्टेन्स हामीले r नट मान्छौं अब त्यसो भए ए माथि v हो यसको चाहिँ डेरिभेटिभ निकाल्दाखेरि कति आउँछ फर्स्ट टर्म को चाहिँ अल्फा e स्क्वायर by 4 pi epsilon naught r naught को होल स्क्वायर एक स्टेप बढी भयो एक स्टेप घटाएर लेख्छु त्यो भनेको d by dr यही यो v भनेको यो माथि इक्वेसन 1 हो माइनस अल्फा e स्क्वायर by 4 pi epsilon naught r plus b by r to the power n r naught और इसको डेरिवेटिभ निकाल्दाखेरि कति आउँछ यो माइनस अल्फा e स्क्वायर 4 pi epsilon naught r स्क्वायर माइनस जान्छ है किनभने 1 by r को डेरिवेटिभ माइनस 1 by r स्क्वायर हो माइनस माइनस क्यान्सल अनि यतापटि चाहिँ माइनस आउँछ r to the power n छ n बाहिर by b to the power r to the power n plus 1 हुने भयो at r is equal to r naught अब यो r is equal to r naught भ्यालु पुट गर्दाखेरि कति आयो त अल्फा e स्क्वायर by 4 pi epsilon naught r naught स्क्वायर माइनस n b by r naught to the power n plus 1 is equal to 0 यसलाई सल्भ गर्दाखेरि nb by r naught to the power n plus 1 is equal to alpha e square by 4 pi epsilon naught r naught square अब यहाँबाट b दिँदाखेरि कति भयो b को भ्यालु कति आउँछ अल्फा e स्क्वायर r naught to the power n minus 1 by 4 pi n epsilon naught equation 2 b को भ्यालु आइसकेपछि इक्वेसन 1 बाट हामीले इक्वेसन 1 मा हामीले b को भ्यालु पुट गर्छौं नाउ तो ते माइनस कसरी भयो कहाँ ते n - 1 यहाँ यो r naught to the power n plus 1 माथि आएपछि तल 2 छ अनि r naught to the power n plus 1 minus 2 गर्दाखेरि n - 1 भयो दुईटा मिलाएर नाउ टोटल पोटेन्शियल कति हुन्छ त total potential at r is equal to r naught is तो इक्वेसन 1 बाट लेख्ने हो v is equal to फर्स्ट टर्म त त्यही भयो 4 pi epsilon naught r naught सेकेन्ड टर्म मा b को भ्यालु पुट गर्दाखेरि 1 by r naught to the power n अनि b को भ्यालु कति पुट गर्ने अल्फा e स्क्वायर r naught to the power n minus 1 by 4 pi n epsilon naught and त्यसपछि यो भ्यालु फर्दर माइनस अल्फा e स्क्वायर by 4 pi epsilon naught r naught प्लस कति आउँछ यो अल्फा e स्क्वायर by 4 pi epsilon naught r to the power n क्यान्सल तल आउँछ r naught एउटा n चाहिँ रहन्छ हैन एउटा n चाहिँ यहाँ रहन्छ अब यहाँबाट हामीले
minus alpha e square by 4 pi epsilon naught r naught common गर्यो भने 1 minus 1 by n आउने भयो. If there are n positive ions and n negative ions, then v कति हुन्छ minus n alpha e square by 4 pi epsilon naught r naught यहाँ बैटिंग पैड से के बॉल्स लाया r naught 1 minus 1 by n. This is lattice energy of ionic crystal. Where minus n alpha e square by 4 pi epsilon naught r naught is Madelung energy. यति हो यो.